सो यदि तपाईँ 30,000 सम्मको मिड रेन्ज स्यामसङ फोन किन्ने सोचमा हुनुहुन्छ भने एकदमै नै धेरै अप्सन्सहरू छ नेपालमा अहिले। स्यामसङले चाहिँ 20 देखि 30,000 को प्राइस सेगमेन्टमा चाहिँ 8 वटा मोडल्सहरू टोटलमा बेचिरहेछ। सो अब कुन लिने भनेर यु माइट बी कन्फ्युज्ड, तर मसँग चाहिँ यसको एकदमै सिम्पल एक्सप्लेनेसन छ। मैले चाहिँ यहाँ स्क्रिनमा देखाएको यो 7 वटा स्यामसङ मोडल्स चाहिँ आई थिङ्क दे आर नट वर्थ बाइङ 2023 मा। कुनै फोन्सहरू चाहिँ एकदमै नै स्लो छ भने, कुनै पुरानो भइसक्यो भने, अहिले लेटेस्ट आएको ग्यालेक्सी A14 5G जस्तो मोडलमा चाहिँ अब 5G चिपसेट भएको कारणले गर्दाखेरि अरू एस्पेक्टहरू त्यति राम्रो छैन। तर देयर इज अ पर्फेक्ट मिड रेन्ज स्यामसङ फोन फर यु। यो स्यामसङको नयाँ ग्यालेक्सी A24 जुन चाहिँ नेपालमा हालसालै मात्र लन्च भएको छ। यो फोनको प्राइस चाहिँ इट स्टार्ट्स एट 29,000 रुपियाँ र अनेस्टली आई थिङ्क दिस इज द बेस्ट मिड रेन्ज फोन राइट नाउ। सुरुमा त ग्यालेक्सी A24 को डिजाइन नै एकदमै राम्रो छ। यो वर्ष चाहिँ स्यामसङले आफ्नो हाई एन्ड S23 सिरिजदेखि लिएर मिड रेन्ज बजेट फोन्सहरू सबैमा उस्तै डिजाइन दिएको छ। सो परबाट हेर्दा नै यो चाहिँ अब स्यामसङ फोन हो भनेर चिनिन्छ। तर त्यो भन्दा पनि मलाई चाहिँ यस्तो खालको यो मिनिमल क्यामेरा लेआउट चाहिँ क्लिन र राम्रो लाग्छ। मैले अस्ति नै रिभ्यू गरेको ग्यालेक्सी A14 को डिजाइन चाहिँ अलिकति चिप फिलिङ आउँथ्यो र अलिकति मोटो र भारी पनि थियो भने A24 इज एक्ज्याक्टली दि अपोजिट। यहाँ पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि यस्तो ग्लसी टाइपको ग्लास टाइपको फिनिस छ जुन चाहिँ निकै प्रिमियम देखिन्छ। कलर अप्सनको कुरा गर्नु पर्दाखेरि पनि मसँग चाहिँ यो लाइम ग्रीन कलर अप्सन छ भने यु क्यान अल्सो गो विथ द डार्क रेड और ब्लू ग्रेडियन्ट कलर अप्सन। अब स्यामसङको ग्यालेक्सी A54 र A34 मा चाहिँ IP67 डस्ट एन्ड वाटर प्रोटेक्सन भए तापनि स्यामसङले यो फोनमा चाहिँ कुनै पनि किसिमको इन्ग्रेस प्रोटेक्सन चाहिँ दिएको छैन, बट इट्स अन्डरस्ट्यान्डेबल कन्सिडरिङ द प्राइस रेन्ज। एनिवे डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ ग्यालेक्सी A14 जस्तै यो फोनको डिस्प्लेको बेजल्सहरू पनि निकै ठुलो र भद्दा छ र यस्तो खालको टियर ड्रप नच पनि आउँछ। तर A14 मा चाहिँ LCD स्क्रिन थियो भने यो चाहिँ एउटा AMOLED स्क्रिन हो र जस्ट साइड बाई साइड राखेर कम्पेयर गर्ने हो भने पनि A24 को डिस्प्ले इज मच सुपिरियर विथ डिपर ब्ल्याक लेभल्स अनि बेटर भ्युइङ एङ्गल्स र भाइब्रेन्ट कलर्स। यो डिस्प्लेमा HDR10 त छैन, तर यसमा वाइड ब्यान्ड L1 सर्टिफिकेसन छ, जसको मतलब तपाईँले नेटफ्लिक्स अनि एमाजोन प्राइममा भिडियोहरू हेर्नुभयो भने चाहिँ फुल HD रेजोल्युसनमै चल्छ। स्याडली यो फोनको स्पिकरको क्वालिटी चाहिँ एभरेज मात्रै छ। यहाँ चाहिँ स्टेरियो स्पिकर्स छैन र यस्तो तलपट्टि भएको सिङ्गल स्पिकरमा चाहिँ अलिकति बेस मिसिङ लाग्यो मलाई र भोकल्सहरू पनि अलिक शार्प सुनिन्छ। सो मेबी स्यामसङले चाहिँ अलिकति बेटर स्पिकर दिएको भए मुभीहरू हेर्नको लागि अनि स्पोटिफाईमा गीतहरू सुन्न चाहिँ अलि मजाको एक्सपिरियन्स हुन्थ्यो। ह्याप्टिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ सरप्राइजिङली इट्स क्वाइट गुड। A14 5G र इभन ग्यालेक्सी A34 5G मा पनि स्यामसङले एकदमै बजी र चिप टाइपको भाइब्रेसन मोटर हालिदिएको थियो, तर यहाँ चाहिँ स्यामसङले ठिकै भाइब्रेसन मोटर राखेको छ। अलिकति प्रिमियम एक्स एक्सिस भाइब्रेसन मोटर त हो जस्तो लागेन मलाई, बट इट्स गुड इनफ। पर्फर्मेन्सतिर लाग्नु पर्दाखेरि चाहिँ यो एउटा 4G फोन हो। यहाँ चाहिँ तपाईँले Helio G99 चिपसेट पाउनुहुन्छ जसको पर्फर्मेन्स र थर्मल्स चाहिँ A14 5G मा भएको Exynos 1330 भन्दा निकै राम्रो छ। त्यस्तो फास्ट नै चाहिँ भन्दिनँ म, बट इट इज रिजनेबली गुड प्राइस हेरिकन चाहिँ। यहाँ चाहिँ 2-3 वटा एप्स बिच मजाले मल्टिटास्किङ गर्न मिल्छ। A14 जस्तो स्लो चाहिँ फिल हुँदैन। अनि यसको 90 हर्ट्ज रिफ्रेश रेट स्क्रिन पनि फेयरली रिस्पोन्सिभ नै छ अनि PUBG मोबाइल जस्तो गेम पनि यहाँ स्मुथली 40 FPS मा खेल्न मिल्छ। सो धेरै टाइम पछि चाहिँ 30,000 मुनिको स्यामसङ फोनमा मैले पर्फर्मेन्सलाई लिएर कम्प्लेन नगरेको होला। प्लस स्यामसङले चाहिँ यो फोनमा फुल फ्लेज्ड One UI 5.1 दिएको छ। A14 मा चाहिँ तपाईँले One UI कोर मात्र पाउनुहुन्थ्यो जसमा चाहिँ सिक्योर फोल्डर अनि स्यामसङको नक सिक्योरिटी जस्तो फिचर्सहरू मिसिङ छ। यहाँ चाहिँ त्यो सबै स्यामसङ फिचर्सहरू छ। बट द बेस्ट पार्ट इज कि यो फोनमा चाहिँ तपाईँले 4 वर्षसम्मको OS र 5 वर्षसम्मको सिक्योरिटी अपडेटको कमिटमेन्ट पाउनुहुन्छ स्यामसङको तर्फबाट, विच इज जस्ट ग्रेट। अहिले चाहिँ यो फोन एन्ड्रोइड 13 मा छ करेन्टली। सो एन्ड्रोइड 17 सम्म अपडेट आउँछ यो फोनमा। त्यति बेरसम्म अब A24 ले अपडेट्स धान्छ कि धान्दैन भन्ने कुरा चाहिँ क्वेसनेबल नै छ, किनभने 2-3 वर्षपछि आई एम स्योर कि यो फोन चाहिँ स्लो हुन थाल्छ। तर त्यही पनि एन्ड्रोइड 17 सम्मको अपडेट आउनु भनेको चाहिँ इट्स क्वाइट कमेन्डेबल। ओके, मैले यो फोनको अनबक्सिङ चाहिँ गरिनँ यो भिडियोमा, किन भन्दा यो फोनको बक्समा चाहिँ एउटा केबल र सिम इजेक्टर टुल बाहेक अरू केही पनि आउँदैन। सो 2000 पर्ने यस्तो खालको 25 वाटको चार्जिङ ब्रिक चाहिँ तपाईँले छुट्टै किन्नुपर्ने हुन्छ।
यो 25 वाटको चार्जरले चाहिँ यो फोनलाई अराउन्ड लाइक लेस देन 1.5 आवर्समा फुल चार्ज गरिदिन्छ र फुल चार्ज गरिसकेपछि यहाँ यो फोनले चाहिँ राम्रै ब्याट्री ब्याकअप दिन्छ। मैले चाहिँ अराउन्ड लाइक 6 आवर्स जतिको स्क्रिन अन टाइम पाएको थिएँ हेभी युसेजमा, सो यसको ब्याट्री लाइफ चाहिँ इट्स क्वाइट गुड। ओके, अब लागौँ क्यामेरातर्फ। 30,000 मुनिको प्राइसमा चाहिँ यो फोनको क्यामेरा पनि निकै राम्रो लाग्यो मलाई। यहाँ चाहिँ तपाईँले 50 मेगापिक्सलको प्राइमेरी क्यामेरा पाउनुहुन्छ विथ OIS, त्यो बाहेक 5 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो लेन्स चाहिँ यहाँ। अगाडिपट्टि चाहिँ 13 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। मैले चाहिँ यो फोनलाई 40,000 जाने OnePlus Nord CE 3 सँग कम्पेयर गर्दा पनि मैले A24 बाट खिचेको फोटोजहरू चाहिँ बेटर भएको पाएको थिएँ। बी इट नर्मल फोटोज अथवा पोर्ट्रेट्स अथवा लो लाइटमा नै स्यामसङको चाहिँ अब सिग्नेचर पन्ची कलर साइन्स तपाईँले भेटाउनुहुन्छ A24 मा, जसले गर्दा फोटोजहरू चाहिँ अलिकति भाइब्रेन्ट र आई प्लिजिङ आउँछ मोस्ट अफ द टाइम। सेल्फिज पनि मलाई ठिकै लाग्यो, स्किन टोन राम्रै नै आउँछ, सो नो कम्प्लेन्ट्स हियर टु। अब स्यामसङले चाहिँ यो फोनमा OIS यानि कि अप्टिकल इमेज स्टेबिलाइजेसन पनि दिएको छ, तर अनफर्चुनेटली त्यस्तो राम्रोसँग काम गरेको चाहिँ मैले पाइनँ। हात अलिकति सेकी भए पनि OISले गर्दाखेरि चाहिँ फोटोजहरू ब्लर नआउनु पर्ने हो, तर यहाँ चाहिँ सटर स्पिड नै अलिकति स्लो भएर होला फोटोजहरू अलिक ब्लरी नै आउँछ कि फ्रम टाइम टु टाइम। प्लस भिडियो खिच्न पनि OIS डिसेबल गरेको छ स्यामसङले, अनि भिडियोज चाहिँ 1080p 30fps सम्म मात्रै खिच्न मिल्छ। नो 4K अप्सन दुवै फ्रन्ट र ब्याक क्यामेराबाट, सो भिडियोको लागि चाहिँ यो फोन त्यति राम्रो अप्सन भने चाहिँ होइन। यो फोनको 5 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेराको क्वालिटी पनि त्यति राम्रो छैन, डाइनामिक रेन्ज निकै लिमिटेड छ र फोटो अलिकति जुम गर्ने बित्तिकै डिटेल्सहरू हराउँछ। सो ग्यालेक्सी A24 को बारेमा क्लियर र अनेस्ट ओपिनियन दिनु पर्दाखेरि चाहिँ यो फोनमा चाहिँ धेरै राम्रो र पोजिटिभ कुराहरू छ, जसले गर्दा यसमा भएको 2-3वटा त्यो नेगेटिभ एस्पेक्टहरू छ नि, त्यो चाहिँ इग्नोर गर्न सकिन्छ। एउटा कुनै पनि फोन बबाल हुनको लागि चाहिँ 5वटा पिलरहरू स्ट्रङ हुनुपर्छ बेसिकली, जुन हो डिजाइन, डिस्प्ले, पर्फर्मेन्स, क्यामेरा र ब्याट्री, र यो 5वटै कुराहरू चाहिँ A24 को चाहिँ स्ट्रङ पोइन्ट हो। सो 30,000 मुनिमा एउटा तगडा फोन किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ आई डोन्ट think there are better options than the Galaxy A24 right now. So everyone, यही नै थियो मेरो Samsung Galaxy A24 को रिभ्यू। तपाईलाई चाहिँ यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ, यस्तै टेक भिडियोज रिभ्युजहरू हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर त्यो नोटिफिकेसन्स आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।